ओके, सो अगेन हामी आर्किटेक्चरमै छौँ। सो माइस्कुल कसरी काम गर्छ, त्यसको आर्किटेक्चर के हो, त्यसकै बारेमा हामीले भ्याइसकेका छैन। सो बिफोर डुइङ द्याट, सो स्टोरेज इन्जिन के काम गर्छ वा किन इम्पोर्टेन्ट छ भन्ने डिस्कसन हामीले गरिराखेको थियौँ। सो स्टोरेज इन्जिन्स आर युज्ड फर स्टोरेज डेटा। डेटा स्टोर गर्नु पऱ्यो भने डिस्क स्पेस कसरी रिजर्भ गर्ने, कति रिजर्भ गर्ने भने होइन, कसरी रिजर्भ गर्ने मेकानिजम के हुनुपर्छ होइन। कहिलेकाहीँ आर्किटेक्चर चाहिँ त्यसरी डिटरमाइन गरिन्छ डिपेन्डिङ अपन द टाइप अफ स्टोरेज इन्जिन। त्यही भएर जब तिमी टेबल क्रिएट गर्छौ, डिफल्ट क्रिएट टेबल हुँदाखेरि चाहिँ क्रिएट टेबल टेबल नेम लेख्यौ भने इनोडिबीमा हुन्छ, आइएनएनओडिबी भन्छौँ हामी। बट इफ यु वान्ट टु स्पेसिफाई अर चेन्ज लेटर अन, त्यतिखेर चाहिँ हामीले बल्ल आर्किटेक्चर चेन्ज गर्छौँ है। सो इट्स अल्टर कमान्ड द्याट क्यान हेल्प यु टु चेन्ज द स्टोरेज इन्जिन एज वेल, द्याट इज अलाउड। दोस्रो छ यहाँ, जब तिमीले टप लेभलबाट कनेक्ट गर्छौ, इमेजिन गरौँ यहाँनिर मेरो डेटाबेस छ अहिलेको लागि चाहिँ, सपोज कुनै डेटा फाइल छ अरे यहाँनिर। इनफ्याक्ट तिमीले भ्यू गर्ने बेलामा तिमी अब लेम्यान रहेनौ कि, तिमीले डिबिएमएस जुन हामीले डेटाबेस पढिराखेको छौँ त्यो पनि तिमीलाई थाहा छ, एउटा फाउन्डेसन लेभलको नलेज छ तिमीसँग। सो यहाँनिर जसले पनि कसैले यदि डेटाबेस भन्छ भने, सो पहिला पहिला डेटाबेसलाई रिप्रेजेन्ट गर्दाखेरि यसरी सिलिन्ड्रिकल सेप युज गरिन्थ्यो। र इमेजिन के गरिन्छ भन्दाखेरि लेम्यान यदि हो जसलाई कुनै पनि नलेज छैन भने हामी यहाँनिर डेटाबेस सर्भर भनेर यसरी लेखिदिन्छौँ है, डेटाबेस सर्भर हो भनेर यसरी लेखिदिन्छौँ। सो उसलाई के लाग्छ भन्दाखेरि डेटाबेस भनेको एउटा सर्टेन डिस्क हो, बट एक्चुअली द्याट्स नट ट्रु है। सो हाम्रो लागि चाहिँ के हुन्छ भन्दाखेरि फाइल्सहरू हुन्छन् कि यसरी डिफ्रेन्ट टाइपका फाइल्सहरू हुन्छ। लेट्स से यो चाहिँ एफआइएलई फाइल 1 हो रे होइन, यो भनेको अर्को फाइल हो रे फाइल 2, यो डिस्कका फाइल्सहरू हुन् एक्चुअली। त्यो फाइलमा अब कुनै एउटा फाइललाई यदि तिमीले हेऱ्यौ भने त्यसमा मल्टिपल डिफ्रेन्ट डेटा, अब यसैलाई हेरौँ न होइन, यसलाई यो फाइललाई हेरौँ, त्यसमा मल्टिपल डिफ्रेन्ट डेटा बसिराखेको हुन्छ। यो फाइलको फर्मेट भनेको डट एफआरएम भन्ने हो माइस्कुलको केसमा है। माइस्कुलको केसमा यस्ता टाइपका फाइल्सहरूलाई जुन हाम्रो डेटा फाइल्स भनेर भन्छौँ, ती डेटा फाइल्सहरूको एक्सटेन्सन भनेको डट एफआरएम हुन्छ। अब इट्स भेरी इजी टु भिजिट इन केस अफ माइस्कुल अझ विन्डोजको लागि चाहिँ हामी डाइरेक्टली एक्सेस गर्न सक्छौँ। गिभ मी सेकेन्ड, यहाँ तिमीले देख्यौ भने सी ड्राइभमा ज्यामभित्र माइस्कुलको लोकेसन भनेको एउटा फोल्डर हुन्छ बाई डिफल्ट, र यहाँभित्र डेटा हेऱ्यौ भने सो डेटा फोल्डर स्टोर्स एभ्री इन्फर्मेसन। लगको इन्फर्मेसन हेर यहाँ, आई नट नो वेदर यु क्यान सी इट अर नट, म अलिकति म्याक्सिमाइज गरिदिन्छु। So here you'll be looking at every details. See, look, log फाइल पनि यहाँ बसिराखेको छ। सो लोकेसन चेक गर्छौ भने माइस्कुलको डेटाभित्र बसिराखेको छ। लेट्स क्लोज दिस थिङ। सो हामी कुरो गरिराखेको थियौँ लोकेसन्सको बारेमा। सो सी ड्राइभभित्र, ज्यामभित्र, माइस्कुलभित्र यहाँ डेटा भन्ने एउटा डाइरेक्टरी हुन्छ कि, यहाँ डेटा भन्ने एउटा डाइरेक्टरी हुन्छ। एन्ड दिस डाइरेक्टरी होल्ड्स अल द इन्फर्मेसन, दिस डाइरेक्टरी होल्ड्स अल द इन्फर्मेसन अफ यो डेटा रिलेटेड टु तिमीले जुन कुनै डिबी क्रिएट गर्यौ, जस्तो अस्ति हामीले क्रिएट गरिराखेको थियौँ एडभेन्चर डिबी भनेर। इनफ्याक्ट त्यो पनि यहाँनिर बसिराखेको छ। त्यसै गरिकन इन्फर्मेसन अन्डरस्कोर स्किमा भन्छ कि तिम्रो डेटाबेसमा इन्फर्मेसन अन्डरस्कोर स्किमा भनेर बसिराखेको हुन्छ। बाई डिफल्ट माइस्कुल जुन देखिराखेको छ दिस इज कल्ड मेटा डेटा। सो त्यसको बारेमा सबै इन्फर्मेसन यहाँ बसिरहेको छ। जति पनि एफआरएम फाइल्सहरू तिमीले देख्छौ नि, दे आर एक्चुअली यो डेटा फाइल्स, त्यसरी बुझ्नु पर्यो। विन्डोजको केसमा तिमीले डाइरेक्टली एक्सेसिबल गर्न सकिराखेको छौ। दिस इज नट एक्सेसिबल फर इन केस अफ से लिनक्स, हामीलाई एडमिनिस्ट्रेटिभ प्रिभिलेजेसहरू चाहिन्छ त्यो फाइललाई हेर्नु पर्यो भने। लुक एट दिस माइस्कुल एरर भन्ने छ। सो इफ योर सर्भर इन्काउन्टर्स एनी एरर वाइल स्टार्टिङ, पोसिबिलिटिज आर लेट्स से बिजी छ अरे, पोर्ट अकुपाइड छ, बिजी छ अरे होइन। सो त्यस्तो बेलामा चाहिँ माइस्कुल एरर जेनेरेट गर्छ। यहाँ लग फाइल्सहरू तिमीले देख्न सक्छौ। टाइम एन्ड अगेन कुनै प्रोसेसेसहरू काम गरिराखेको छ भने
लग फाइल्सहरु मेन्टेन गर्छ एन्ड देयर आर सो मेनी डिफरेन्ट थिंग्स भोलिपर्सि ब्याकअप लिएर तिमी यही राख्न सक्छौ है सो कन्ट्रोल फाइल्सहरु भन्छ ओके लेट्स सी माइस्क्यूएल एरर कसरी रिप्रेजेन्ट गर्छ लुक सो डिपेन्डिङ अपन यसलाई चाहिँ टाइम सिरिज डेटा भन्छ यदि हेर्यो भने टाइमसँग रिलेटेड डेटा बसिराखेको हुन्छ सो बिट्विन दिस डेट एन्ड दिस डेट सर्भर कति बेला लक भएर बसिराखेको छ कुन आइपी एक्सेस गरिराखेको थियो अल द इन्फर्मेसन इज राइट हियर सी सर्भर सकेट क्रिएटेड अन ब्ला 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 यो कहिलेको लागि हो भने 2627 त्यो भनेको आज हो त लेट्स चेक होइन रहेछ धेरै अगाडि नै हामीले ज्याम्प स्टार्ट गरेर मैले कम्प्युटर रिस्टार्ट गरेको छैन होला मेबी है सो यो सबै इन्फर्मेसनहरु यसरी स्टोर गरेर राखिराखेको हुन्छ केही गरिकन तिम्रो सर्भरमा इन्स्टलेसन गर्दा केही इस्युजहरु आयो हैन केही प्रब्लम्सहरु आयो भने यु क्यान अलवेज रिफर योर लग फाइल्स त्यही भएर त्यो इम्पोर्टेन्ट फाइल हो ओके सो वी आर टकिङ अबाउट एफआरएम फाइल्स है सो एफआरएम फाइलको बारेमा तिमीले के थाहा पायो भने इट्स अ डेटा फाइल ह्याभिङ सेड द्याट तल हेरौँ फिचर्स डिपेन्डेन्ट अन स्टोरेज इन्जिन यो डिस्कसन हामीले अहिले अब स्टोरेज मिडियमको कुरो गर्दैछौँ राइट सो यदि तिम्रो प्रपर INNODB छ भने whenever the storage medium is used उसले सबैभन्दा पहिला चेक गर्छ स्टोरेज इन्जिन के हो अब जस्तो हिजो अस्ति हामीले कुरो गरिराखेको थियौं हैन मलाई चाहिँ मेमोरी टाइपको स्टोरेज इन्जिन छ रे भनेपछि अब उसले डिस्कमा डेटा गएर राख्दैन के अब जति डेटा इन्फर्मेसन स्टोर गर्छ लोकल फाइल्समा र्याममा गएर स्टोर गर्छ अब र्याम सफिसिएन्ट छैन भने त्यहाँनिर LRU लिस्ट रिसेन्टली युज्ड भन्ने अल्गोरिथम चलाउँछ र त्यसमा पहिलाको डेटाहरुलाई हटाउँदै नयाँ डेटाहरुलाई चाहिँ र्याममा राखी स्टोर गरिराखेको हुन्छ So that is how memory storage engine works. Transactional capabilities. ACID property implement गर्न मिल्ने कि नमिल्ने हैन ACID properties can be used or not. लकिङ का कामहरु हैन सो कुनै लकिङ प्रोटोकल्सहरु छ भने अस्ति तिमीले पढिसकेको छौ डिफरेन्ट टाइप अफ लक्सहरु भेटिन्छ कुनै कुनै चाहिँ रो लेभल लक एप्लाई गर्न दिन्छ रो लेभलको लक एप्लाई गर्न दिन्छ अर्को चाहिँ टेबल लेभलको लक हुन्छ टेबल LEVEL लेभलको लक्स हुन्छ तिमी मलाई आफ्नो नलेजको आधारमा भन्देऊ which level of lock is better is it the row level lock or the table level lock तिम्रो जति नलेज छ तिमीसँग त्यसको आधारमा मलाई भन प्लिज कुन चाहिँ लक राम्रो रो लेभलको कि टेबल लेभलको टेबल लेभलकै होला अब यो कन्सेप्टलाई अलिकति सच्याउँ है त टेबल लेभलमा लक लगायो भने के हुन्छ कहिलेकाहीँ हामी जब क्वेरी लेखिराखेको हुन्छ वी माइट बी वर्किङ अन फ्यू अफ द रेकर्ड्स इन द टेबल जस्ट फ्यू रेकर्ड्स दुई तीनवटा रेकर्डहरु मात्रै इन्सर्ट गरिराखेको हुन सक्छौं वा दुई तीनवटा रेकर्डलाई मात्रै मोडिफाई गरिराखेको हुन सक्छौं वा डिलिट गरिराखेको हुन सक्छौं त्यो केसमा पुरै टेबललाई तिमीले यदि लक लगायौ भने अरु कुनै क्वेरीजहरुले गर्दा यदि त्यो टेबल एक्सेस गर्न मन लाग्यो रे सपोज टु दोज रेकर्ड्स दैट इज नट दैट यु आर बीइङ मोडिफाइङ भनेपछि अब त्यसले एक्सेस दिदैन के त्यही भएर हामीले काम गर्दाखेरि यदि रो लेभल को लक एप्लाई गरेको छ भने it will be applied to only those records म यहाँ ड्रा गर्दियौ let's have a table like something so मैले चाहिँ यहाँ एउटा सपोज टेबल यहाँ छ रे मसँग so यो केसमा तिमीले हेर्छौ भने इमेजिन गर मैले लक एउटा यहाँ नि यसरी लगाए यसलाई लक लगाए भनेपछि सो दिस इज लक्ड यो लक्ड स्टेटसमा छ सो व्हाट यु क्यान डु इज यु क्यान अलवेज मोडिफाई दिस डेटा यो डेटालाई तिमीले मोडिफिकेसन गर्नु पर्यो भने यु क्यान अलवेज मोडिफाई दिस डेटा क्यान बी मोडिफाइड इमेजिन गरौँ यदि रो लेभलको लक नभएको भए हैन इमेजिन यसमा लक लगाइराखेको छ र यसमा लक लगाइराखेको छ सो यसमा दुईटामा लक लगाइराखेको छ भनेपछि अब यसको यो डेटालाई चेन्ज गर्न सक्छु म त्यसैगरीकन यसको यो पर्टिकुलर इन्फर्मेसन चेन्ज गर्न सक्छु म
ठिक छ, क्यान बी मोडिफाइड, modified. Logged, so cannot be modified, cannot be modified. Modified by other users or other process भन्छ, query भन्छ हैन, or transaction भन्छ, जे भने नि भयो. सो एउटा T1 नाम गरेको ट्रान्जेक्सनले लक लगाइराखेको छ भने T2 नाम गरेको ट्रान्जेक्सनले अरू रेकर्ड्सहरूलाई मोडिफाई गर्न पायो, तर यो पर्टिकुलर रोलाई चाहिँ मोडिफाई गर्न पाएन, राइट. रो लेभलकोमा चाहिँ त्यो फ्यासिलिटी भयो. यसैलाई इमेजिन गरौँ टेबल लेभलको लक लागेको छ भने अब पुरै लक लगाउँछ, पुरै लक लगाउँछ. सो यु विल नट बी एबल टु मोडिफाई एनी रेकर्ड इन बिट्विन. डिपेन्डिङ अपन द नेचर अफ द लक, यदि इमेजिन गरौँ एक्सक्लुसिभ लक लगाएको छ भने यु विल नट बी एबल टु एक्सेस द्याट डेटा फर रिड पर्पस एज वेल. सो त्यही भएर लगिङ प्रोटोकल्सहरू कसरी इम्प्लिमेन्ट गर्ने, द्याट डिपेन्ड्स अपन द स्टोरेज इन्जिन एज वेल. ब्याकअप एन्ड रिकभरी, अब डिफ्रेन्ट टेक्निक्सहरू छन्. तिमीले लास्ट च्याप्टरमा हामीले कुनै कुरो गरेको थियौँ, रिकभरी टेक्निक्स भनेर हामीले हेरेको थियौँ. अल्दो हाम्रो सिलेबसले डिफाइन नगरे तापनि वी डिस्कस्ड अबाउट एरिज अल्गोरिथम, वी डिस्कस्ड अबाउट अनडु एन्ड रिडु अल्गोरिथम्सहरू हैन. सो अनडु एन्ड रिडु एप्लाई गर्नको लागि MySQL एकदमै धेरै पपुलर छ. त्यही भएर उसले के गर्छ, रिडु लग्सहरू एप्लाई गर्छ के, रिडु लग्सहरू क्रिएट गरेर राख्छ. कति काम भ्याइसक्यो त त्यो ट्रान्जेक्सन्सहरू भ्याइसके पछाडि एउटा रिडु लग क्रिएट गरेर राख्छ र त्यसलाई भोलिपर्सि चाहिएको खण्डमा रिकभरीको प्रोसेसमा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्छ. देन वन्स यु आर अप्टिमाइजिङ द क्वेरी अर क्वेरी अप्टिमाइजेसनको प्रोसेसमा फेरि पनि स्टोरेज इन्जिनलाई गएर चेक गर्छ. एन्ड देयर आर सो मेनी डिफ्रेन्ट टाइप अफ अल्गोरिथम्स वेन विल बी लुकिङ एट अप्टिमाइजेसन कम्पोनेन्टलाई हेर्दाखेरि चाहिँ देयर आर सो मेनी डिफ्रेन्ट अप्टिमाइजेसन टेक्निक्स, डिफ्रेन्ट अल्गोरिथम्सहरू छन् है. ती अल्गोरिथम्सहरूलाई वान आफ्टर एनदर इम्प्लिमेन्ट गर्दै हामी आफ्नो डेटालाई पर्फर्मेन्स कुनमा बेटर छ त त्यो पर्फर्मेन्सको आधारमा बल्ल हामी रिपोर्ट प्रिपेयर गर्छौँ र त्यो क्वेरीलाई नै फाइन ट्युन्ड क्वेरी हो है भनेर डिक्लेयर गर्छौँ. हचुवाको तालमा फलानु क्वेरी नै सबैभन्दा राम्रो भनेर हामीले भन्ने होइन, हामीसँग सर्टेन रिपोर्ट्स हुन्छ. स्पेशल फिचर्स लाइक फुल टेक्स्ट सर्च, इनओडिबीमा चाहिँ फुल टेक्स्ट सर्च गर्न पाइन्छ, अस्ति हाम्रो कुरो भइराखेको थियो. इनओडिबी स्टोरेज इन्जिनमा रिफरेन्सियल इन्टिग्रिटी कन्स्ट्रेन्टको पनि फ्यासिलिटी छ जसमा तिमीले प्यारेन्ट एन्ड चाइल्ड रिलेसनसिपको कुरो गर्छौ. स्प्याटियल डेटा भन्छ. सो कतिपय केसमा चाहिँ अब भनौँ न, अब MongoDB वाज भेरी पपुलर फर स्प्याटियल डेटा ह्यान्डलिङ. त्यसै गरिकन अहिलेको लागि जति पनि NoSQL डेटाबेसेसहरू छन् दे ह्यान्डल द स्प्याटियल डेटा भेरी गुड. स्प्याटियल डेटामा अर्को सेन्सले के भन्छ भने डेटाको सर्टेन एउटा एप्रोप्रिएट फर्मेट हुँदैन क्या, लाइक रिलेसनल डेटाबेस त्यहाँनिर एउटा एप्रोप्रिएट प्रिडिफाइन्ड साइज हुँदैन. सो डेटा क्यान रिसाइड एनीवेयर एन्ड डेटा क्यान अकुपाई एनी लेन्थ अफ साइज भनेर भन्छन्, स्प्याटियल डेटा भनेर भन्छ. त दिस इज इट. देयर आर सो मेनी डिफ्रेन्ट डेटाबेसेस द्याट युजेस द्याट टेक्निक. अहिलेका रिसर्च पेपर्सहरू एकदमै धेरै भेटिन्छन् कि, लाइक यो GIS को काम भयो हैन. सो कसरी चाहिँ स्प्याटियल डेटालाई हामीले ह्यान्डल गर्न सक्छौँ जसको अननेसेसरी नभनौँ हैन, चाहिन त चाहिन्छ, केही हामीले स्ट्रक्चर नै आइडेन्टिफाई गर्न सक्दैनौँ क्या, त्यसको प्रिडिफाइन्ड स्ट्रक्चर हुँदैन भन्छन्, वा जुनसुकै अर्डरमा त्यसको भ्यालुजहरू एक्सटेन्ड हुन सक्छ हैन, पर्टिकुलर कुनै फर्मेट हुँदैन भन्छन्. यस्तो भेक्टर टाइपको डेटा छ क्या हामीसँग जसलाई स्टोर गर्नु पर्यो भने धेरै गाह्रो हुन्छ हैन. सो नाउ MySQL has started supporting that type of data as well. Spatial data, also known as geospatial data, is a term used to describe any data related to or containing information about a specific location on the Earth's surface भन्छ. नट जस्ट द अर्थ सर्फेस, आजभोलि इभन त्यो डकुमेन्ट्सहरू जुन पहिला आर्काइभ गरिएको डकुमेन्ट्सहरू थियो त्यसलाई पनि हामी स्पेटियल डेटा युज गरेर रिप्रेजेन्ट गर्न सक्छौँ. ओके, अब रास्टर फर्मेटमा तिमीले युज गर्न सक्छौ. यहाँ चाहिँ जस्ट जियो स्प्याटियल डेटालाई मात्रै ह्यान्डल गरेको छ.
जियोग्राफिक कोअर्डिनेट्सहरु तिमीले एज द डेटा टाइप ह्यान्डल गर्न सक्छौ तिमीले। Advances in spatial data handling in GIS भन्छ। सो जियोग्राफिकल इन्फर्मेसन सिस्टम्सहरुमा जियोस्प्याटियल डेटाहरु कसरी काम गर्छ त है। सो त्यसको लागि कोअर्डिनेट्सहरु ह्यान्डल गर्नेदेखि लिएर त्यसको इभन जुन भनौं न कुनै कन्ट्रीको कुनै लोकेसनमा माइन्सहरु यदि एभाइलेबल छ भने त्यसको इन्फर्मेसन स्टोर गर्नलाई पनि हामी रिप्रेजेन्ट गर्न सक्ने रहेछौं। Well, so let's talk about storage mediums जुन हामीले अघि कुरो गरिरहेका थियौं। कतिपय तिमीले माइस्कुलको डेटालाई मैले देखेको छु युजर्सहरुले इभन स्टिकमा राख्न सक्छ, यूएसबी स्टिक भन्छौ नि। सो यूएसबी स्टिकमा पनि तिमीले प्लग एन्ड प्ले को रूपमा युज गर्न सक्छौ के। यति गजबको उसको आर्किटेक्चर छ। सो whenever you need it, just plug and start playing. Means युज गर्ने यूएसबी ड्राइभलाई जुन जुन एक्सटर्नल हार्ड ड्राइभ्सहरु छन् इभन एप्लिकेसन्सहरुलाई एक्सटर्नल हार्ड ड्राइभमा पनि राखेर हामी चलाउन सक्ने रहेछौं। Excuse me. So can store data on disk. This disk can be USB, flash disk as well. In memory, है RAM कै कुरो गर्छौं हामी वा swap को कुरो गर्छौं हामी or over a network. Over a network भन्ने बित्तिकै you remember about NDB structure. So NDB भन्ने storage engine छ, हामी त्यसलाई युज गर्न सक्छौं। So depending upon the storage mechanism हैन, so storage type हामीले storage mediumsहरु पनि डिफाइन गर्न सकिन्छ। ट्रान्जेक्सनल क्यापेबिलिटिजहरु हामीले अघिको सम्झेको छौ भने एसिड प्रपर्टी सपोर्ट गर्ने कि नगर्ने वा गर्दाखेरि चाहिँ कुन लेभलबाट एसिड प्रपर्टिज इम्प्लिमेन्ट गर्ने। कतिपय केसमा के हुन्छ एकदमै स्ट्रिक्टली एप्लाई गर्छ है। सो इन दैट केस वी डोन्ट हैव एनी अल्टरनेटिभ्स। केही गरिकन ट्रान्जेक्सन फेल भयो भने अब हामीले त्यसलाई रिकभर गर्नको लागि भनौं न त्यो ट्रान्जेक्सनका इन्फर्मेसनहरु त्यसमा लस भएर जान्छ। ट्रान्जेक्सन्स एन्ड लकिङका डिफरेन्ट कन्सेप्ट्सहरु हामी ट्रान्जेक्सनल क्यापेबिलिटिज भनेर भन्छौं। लकिङ मेकानिजममा इफ यु रिमेम्बर हामीसँग दुईटा लेभलको लक छ, एउटा टेबल लेभलको अर्को चाहिँ रो लेभलको। लक छ र भन्नु पर्दाखेरि कसरी यदि तिमीलाई सोध्यो भने रो लेभलको लक लगाएको राम्रो, बिकज त्यसले गर्दाखेरि you have some independent rows that can be accessed by other processes or transactions. And mechanisms to provide consistency with concurrent transactions. Did you see that? So whenever you have multiple transactions, if you remember, हामीले SN को कुरो गर्थ्यौं जसमा ट्रान्जेक्सन T1, T2, T3 up to TN को कुरो गर्थ्यौं। सो यो एउटा शेड्युल हो भने मल्टिपल ट्रान्जेक्सन्सहरुको कम्बाइन गरेर एउटा शेड्युल बनिराखेको हुन्छ। सो कन्करेन्ट ट्रान्जेक्सन्सहरुलाई एक्जिक्युट गराउँदाखेरि उसले सबैभन्दा पहिला स्टोरेज इन्जिन पनि चेक गर्छ वेदर स्टोरेज इन्जिन सपोर्ट्स कन्करेन्ट ट्रान्जेक्सन अर नट। यदि सपोर्ट गर्दैन भने हामी त्यसलाई एज अ कन्करेन्ट ट्रान्जेक्सन एक्जिक्युट गराउन सक्दैनौं। एक्जिक्युट नगर्ने होइन, अब के गर्छ यसले SN1 जसले कि T1 लाई मात्रै म्यानेज गर्छ, SN2 जो कि T2 को मात्रै कम्बिनेसन हो, T2 को मात्रै कम्बिनेसन छ। सो अब यसले सिरियली एक्जिक्युट गराउँछ के T1 को काम सबै सकेपछि T2 को काम गर्ला, T3 को काम गर्ला एन्ड सो अन। अब यसले चाहिँ एज अ शेड्युल काम गर्न सक्ने भएन। डिपेन्डिङ अपन द स्टोरेज मिडियम हामीले त्यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ। सो स्टोरेजको टाइप के हो हैन, सो मेकानिजम चाहिँ हामीले कसरी राखिराखेको छौं, स्टोरेज इन्जिन कसरी चुज गरेको छौं, इट्स भेरी भेरी इम्पोर्टेन्ट। अप्टिमाइजेसन, सो क्याशिङ बफरिङका कामहरु सबै ह्यान्डल गर्नको लागि फेरि पनि स्टोरेज इन्जिन इभ्यालुएट गरिन्छ। So the storage engine uses internal caches, buffers and memory in different ways to optimize the performance. यहाँ different ways भन्ने बित्तिकै we have actually it's called algorithms. So हामीसँग several different algorithm techniques-हरु छ, algorithms. So few of the algorithms supports InnoDB only, few of the algorithms supports MySM, few of the algorithms supports any possible database storage engines in case of MySQL. सो डिपेन्डिङ अपन हामी कुनै अल्गोरिथम स्टडी गर्दाखेरि हेरौँला सो त्यसको चाहिँ सपोर्ट कुन कुनमा छ र इम्प्लिमेन्ट गर्दाखेरि कसरी हामी इम्प्लिमेन्ट गर्छौं। सो अल्गोरिथम्स भन्छ फर अप्टिमाइजेसन।
नेक्स्ट वी हेभ स्पेशल फिचर्स लाइक अब भनौँ न फुल टेक्स्ट सर्चको फिचर भयो, अब जियो स्पेटियल डेटाहरूको कन्सेप्ट भयो, रेफरेन्स इन्टिग्रिटीको कन्सेप्ट्सहरू भयो। पहिला माइआइएसएममा चाहिँ यो फिचर थिएन। भोलिपर्सि कम्प्यारेटिभ स्टडी पनि गरौँला बिट्विन माइआइएसएम भनिन्छ, माइआइएसएम भन्छ कि, र अर्को भनेको इन्नोडिबी, आइएनएनओडिबी। सो एउटा कम्प्यारेटिभ स्टडी हामीले गर्नुपर्ने हुन्छ। यसमा के फिचर छ, किनभने यो ट्रेडिसनल हो। जुन दिन माइएसक्यूएलको जन्म भएको थियो त्यति बेला चाहिँ माइआइएसएम भन्ने स्टोरेज इन्जिन नै थियो। बट लेटर अन हाम्रो निड बढ्दै गयो, डेभलपर्सहरूको डिमान्डको आधारमा इन्नोडिबी भन्ने स्टोरेज इन्जिनलाई अहिलेको लागि करेन्टली बाई डिफल्ट इन्नोडिबी युज गर्ने भन्छन्। तिमी लिनक्स बेस्ड सर्भर्सहरू युज गर्यो भने लिनक्समा अहिले पनि आइएसएमलाई नै मलाई जहाँसम्म लाग्छ माइआइएसएमलाई नै प्रिफर गरिराखेको छ एज अ डिफल्ट स्टोरेज इन्जिन। इफ आई रिमेम्बर है, डिफल्ट स्टोरेज इन्जिन इन लिनक्स माइआइएसएम नै छ, र विन्डोजमा चाहिँ डिफल्ट स्टोरेज इन्जिन भनेको इन्नोडिबी भइसकेको छ। हाउ माइस्कुएल युजेस द डिस्क स्पेस। लुक, यो मैले आर्किटेक्चर बनाएको होइन, यो आर्किटेक्चर माइस्कुएलको अर्गनाइजेसनले आफ्नो लागि बनाएको आर्किटेक्चर हो। डेटा डिरेक्टरीहरू कहाँ राख्छ त भन्दाखेरि सर्भर लग फाइल्सहरू, स्ट्याटस फाइल्सहरू, इन्नोडिबीका लग फाइल्सहरू र सिस्टमका टेबल स्पेसहरू सबैलाई डेटा डिरेक्टरीभित्र राख्छ। यसलाई चाहिँ हामीले डाटा डिरेक्टरी भनेर भन्यौँ। त्यसैमा अलिकति छुट्याएर चाहिँ डेटाबेस डिरेक्टरी भन्छ। अब यो कसको लागि हो भने पर डेटाबेस, जतिवटा तिमीले डेटाबेस क्रिएट गर्छौ, जस्तो तिमीले त अघि ख्याल गर्यौ गरेनौ, यहाँ हेर एडभेन्चर डिबी भन्ने डेटाबेस छ, त्यसको लागि छुट्टै फेरि फाइल्सहरू छन् के, ध्यान दियौ तिमीले, त्यहाँ पनि एफआरएम भन्ने छ। सो यो भनेको आफैमा टेबल डेटाको लागि हो, यो टेबल क्याटेगोरिज बनिसक्यो भन्छन्। एन्ड एक्चुअली आइ एम नट सपोज टु मोडिफाई इट, आइ एम नट सपोज टु एक्सेस इट। यो एक्सेस गर्ने काम भनेको माइस्कुएलकै टुलले एक्सेस गर्छ। अहिलेलाई मैले राइट क्लिक गरेर सपोज ओपन विथ नोटप्याड गरेँ भने पनि खोइ, सो ओपन विथ मैले नोटप्याड भने तापनि आई वोन्ट बी एबल टु रिड एनिथिङ इन द्याट फाइल, किनभने त्यो बाइनरी लक्ड हुन्छ कि। सो एप्लिकेसनले पढ्ने हो, माइस्कुएलको एप्लिकेसनले आफ्नो तरिकाले पढ्ने हो त्यो। यो चिज त तिमीले पहिला पनि देखेको छौ, थाहा छ कहाँ, जब तिमीले सी प्रोग्रामिङमा फाइल ह्यान्डलिङ पढिराखेको थियौ हो, त्यो दिन मैले तिमीलाई एउटा फाइल क्रिएट गरेर अनि त्यस पछाडि त्यसलाई चाहिँ बाइनरी डट बाइनरी फाइलमा बाइनरी मोडमा हामीले फाइल ओपन गर्थ्यौँ, R+B और W+B भनेर लेख्थ्यौँ। बाइनरी मोडमा फाइल खोल्दाखेरि हामीले आँखाले चाहिँ हेर्न भ्याउँदैनौँ, एप्लिकेसनले मात्रै पढ्न सक्छ भन्नेको थियौँ। सो दिस इज इट, माइस्कुएल एक्चुअली uses C programming for handling all these things on the disk. अगाडि बढौँ। तिमीलाई दुई तीनवटा एडभान्टेजेसहरू छ क्या, प्लस पोइन्ट छ तिमीसँग। अब यहाँ जुन हामीले डिस्कस गरिराखेको छौँ, पहिला पनि तिमीले पढेको कुराहरूलाई हामी रिलेट गर्दैछौँ। ल, सो डेटाबेस डिरेक्टरीमा चाहिँ के हुन्छ भने पर डेटाबेस यी फाइल्सहरू चाहिँ हुन्छ, त्यहाँ ट्रिगर होला। अब यहाँ ट्रिगर मात्रै भनिएको छ भने तिमीले बुझ्नु पर्यो, स्टोर प्रोसिड्युर्स, फङ्सन्स, ट्रिगर्स, होइन। भोलिपर्सि अब पिएलएसक्युएलको कम्पोनेन्ट्सहरू हुनसक्छ। अब माइस्कुएलले पनि भोलिपर्सिदेखि ओराकलले गरे जस्तै पिएलएसक्युएलको कम्पोनेन्टहरू ल्याउन सक्छ। सो त्यसलाई हामी यहाँनिर लोड गर्न सक्छौँ। अर्को छ, अलिकति फरक लोकेसनमा तिमीले देखिराखेको छ होला सायद, अर्को छ हामीसँग प्रोग्राम एक्जिक्युटेबल फाइल्स। लाइक माइस्कुएल सर्भर आफ्नो लागि चाहिने केही फाइल्सहरू छ, उसो तिमीले भनौँ न रुट भन्ने एउटा युजर होला, अर्को कुनै युजर होला, त्यो युजरले कहाँबाट एक्सेस गर्न सक्छ, त्यो सबै इन्फर्मेसन्सहरू ह्यान्डल गर्नको लागि प्रोग्राम एक्जिक्युटेबल फाइल्स भन्छ। लाइब्रेरिजहरू होलान्, होइन, सेभरल डिफ्रेन्ट लाइब्रेरिजहरू, प्रोग्रामको लग फाइल्सहरू यो छुट्टै बसिराखेको हुन्छ। जुन तिमीले देख्यौ माइस्कुएल अन्डरस्कोर एरर भनेर देख्यौ, माइस्कुएल अन्डरस्कोर लग भन्ने हुन्छ, त्यो सबै लग फाइल्सहरू क्रिएट गर्छन्, प्रोग्राम एक्जिक्युटेबल फाइल्सहरू भइराखेको हुन्छ। एन्ड दे अल फर द टाइम बिङ दे आर अल रिसाइडिङ अन द डिस्क स्पेस, है। सो द्याट जब तिमीले माइस्कुएल रिस्टार्ट गर्छौ, त्यो रिस्टार्ट गर्दाखेरि ती सबै लग फाइल्सहरूलाई उसले आफै अटोमेटिकली भिजिट गर्छ के। इमेजिन गरौँ न, अहिले मैले कम्प्युटरलाई झ्याप्प बन्द गरेँ, पावर चलिराखेको थियो, तर दुई मिनटको मात्रै सपोज मसँग 2% मात्रै पावर बाँकी थियो अरे, एन्ड आई एम युजिङ मेमोरी ह्यान्डलिङ टास्क इन माइस्कुएल। त्यो केसमा के हुन्छ, माइस्कुएल प्रपरली सटडाउन हुन पाउँदैन। तर बन्द हुने बित्तिकै उसले के देखिराखेको हुन्छ भने कहाँसम्मको डेटालाई हामीले लगमा बफरमा युज गरिसकेको छौँ।
and therefore every writing process definitely makes some record in the log file. I repeat, डिस्कमा कुनै पनि अपडेट क्वेरी चलाऊ, डिलिट क्वेरी चलाऊ, इन्सर्ट स्टेटमेन्ट चलाऊ, त्यो चलाउने बित्तिकै सक्सेसफुली राइट गर्यो भने उसले लगमा गएर इन्ट्री गर्छ कि हामीले यति काम गरिसकेको छौँ। अब हेर्दै जाउँ, सर्भर लग फाइल्सहरूले के मेन्टेन गर्छ त? कन्टेन्स इन्फर्मेसन अबाउट स्टेटमेन्ट्स द्याट द सर्भर प्रोसेसेस। लाइक तिमीले अघि देख्यौ नि, यो हाम्रो माइस्कुल सर्भर कहिले इन्स्टल थियो, कहिले अपग्रेड भयो, त्यो प्रोसेसहरू कसले सटडाउन गरेको छ हैन, एन्ड सो अन, त्यो सबै इन्फर्मेसनहरू स्टोर गर्छ। लग्स आर युज फर ट्रबल सुटिङ, मोनिटरिङ, रेप्लिकेसन एन्ड रिकभरी। रेप्लिकेसनमा चाहिँ के हुन्छ, भोलि पर्सि हुन त पढ्नुपर्ने बाँकी नै छ। मास्टरमा एउटा इन्फर्मेसन गयो तर स्लेभले राइट गर्न सकेको छैन भनेपछि त्यसले हामीलाई 100% डेटा ग्यारेन्टी गर्न सक्दैन के। अब therefore we should always be informed whether our master and slave are synced or not. So proper sync मा छैन भने त्यो इन्फर्मेसन एज अ डिबिए तिमीसँग हुनु पर्यो। हो त्यस्ता इन्फर्मेसनहरुको लागि हामी रेप्लिकेसन लग्सहरु चेक गर्छौं। रिकभरीको लागि हामीसँग रिडु फाइल्सहरु हुन्छन्। सो त्यो रिडु एप्लाई गर्न सक्छौ तिमीले है। रिडु एन्ड अन्डु फाइल्सहरु हुन्छ के, त्यो रिडु फाइल अन्डु फाइल भनेर बसिराखेको हुन्छ। इनोडीबी लग फाइल्स भन्छ। इनोडीबी स्टोरेज इन्जिनको लागि स्पेशल केही लग फाइल्सहरु छन् हामीसँग, त्यसलाई हामी भन्छौं इनोडीबी लग फाइल्स। For all the databases reside at the data directory level. Now you might ask, धीरज सर, एउटा कुनै पर्टिकुलर कुनै टेबल छ जो कि इनोडीबी सपोर्ट गरेको छैन भने उसको लागि पनि इनोडीबी लग फाइल बन्छ त? बन्दैन। सो इनोडीबी लग फाइल त्यस्ता टेबल्सहरुको लागि मात्रै बन्छ जुन टेबल इनोडीबी स्टोरेज इन्जिन ह्यान्डल गर्न सक्छ और त्यसमा कन्फिगर्ड छ। तल भनौं इनोडीबी सिस्टम टेबल स्पेस contains the data dictionary, undo log files and buffers. Look. So apart from the data, तिमीसँग यो सबै इन्फर्मेसन पनि छ। Who modified that data? When was it last modified? यदि केही गरिकन रिकभरी गर्नु पर्यो भने at what point, from what point it has to be undone, हैन? बफर्समा करेन्टली कुनै स्लो प्रोसेसेसहरु छ भने डेटा कति बफरमा छ त, त्यो सबै हामी वन आफ्टर अनदर स्टडी गर्न सक्छौं। कहिलेकाहीँ म्यानुअली हामीले कुनै स्लो क्वेरीजहरुलाई स्टप पनि गर्नुपर्ने हुन्छ के, रिसिड्युल गर्नुपर्ने हुन्छ। विल टक अबाउट दोज थिंग्स। हाउ टु फाइन्ड स्लो क्वेरीज, कसरी आइडेन्टिफाई गर्ने र त्यो स्लो क्वेरीलाई किल कसरी गर्ने, किल गरिसकेपछि रिसिड्युल कसरी गर्ने, किनभने क्वेरी त अब्भियसली चल्नु पर्छ। द युजर or any application is trying to access it भनेपछि क्वेरी चल्नु पर्यो, तर त्यसले गर्दाखेरि हाम्रो पर्फर्मेन्स सर्भरलाई चाहिँ लोड हुनु भएन, पर्फर्मेन्स डिग्रेड गर्नु भएन। एउटा स्लो क्वेरीले गर्दाखेरि से थाउजन्ड्स अफ युजर्सले त्यही क्वेरी परफर्म गरिरहेछ भने त्यसले सर्भरलाई एकदमै धेरै प्रेसराइज गर्छ। वेल सी, ओके, सिमुलेसनहरु गरौँला त्यसको लागि। अब हामीसँग रियल डेटा त छैन, बट स्टिल विल ट्राई टु सिमुलेट। डेटा फाइल्सहरु जुन हामीले अघि कुरो गरिराखेको थियौं, स्टोरेज इन्जिन स्पेसिफिक डेटा फाइल्स। These files can also include metadata or index information. प्राइमरी कीजहरु, फरेन कीजहरु बाइ डिफल्ट इन्डेक्स्ड हुन्छ के। तिमीले कुनै पनि फरेन कीजहरु एप्लाई गर्यो भने त्यो बाइ डिफल्ट इन्डेक्स्ड हुन्छ। त्यसमध्ये तिमीलाई मानौ कुनै कलमको आधारमा सर्च अलि बढी चाहिन्छ, ई-कमर्स एप्लिकेसन बनायौ र प्रोडक्ट नेमको आधारमा सर्च एकदमै धेरै गरिरहेका हुन्छन् युजरले। सो त्यो केसमा प्रोडक्ट नेमलाई नै तिमीले फुल टेक्स्ट सर्च भनेर डिस्क्राइब गर्देऊ, वेल डन। त्यसले गर्दाखेरि एफिसिएन्सी बढ्छ। नाउ यो नेक्स्ट क्वेशन वुड बी, धीरज सर, यसरी यदि हामीले कलमलाई इन्डेक्सिङ क्रिएट गर्दै एफिसिएन्सी बढाउन सक्ने रहेछ भने why don't we create indexes for each of the column possible? That's not done. त्यो गर्न थाल्यो भने के हुन्छ, अब उले इन्डेक्सिङ गर्ने बेलामा, चेक गर्ने बेलामा फेरि भइदिएका सबै इन्डेक्ससँग म्याच गर्न थाल्छ र त्यसले हामीलाई जुन एक्चुअली परफर्मेन्स खोजेको थियौ त्यो परफर्मेन्स हामीले भेट्दैनौं है। त्यही भएर इन्डेक्सेसहरु राख्ने बेलामा इमेजिन गर न, इन्डेक्सेस राख्यौ बुकमा, जुन हामी इन्डेक्स राख्छौं कहिलेकाहीँ, म पेज नम्बर 65 मा छु भनेपछि एउटा स्टिकी नोट हामी पेज नम्बर 65 मा एट्याच गर्दिन्छौं। सो द्याट्स अ सर्ट अफ इन्डेक्स। मलाई खाजा खाएर रिभिजिट गर्नु पर्यो भने म टक्क लागेर त्यो इन्डेक्स फाइलमा क्लिक गर्छु, त्यो इन्डेक्स फाइल अटोमेटिकली ओपन अप हुन्छ। आई क्यान डाइरेक्टली एक्सेस द्याट पेज के।
द्याट इज द मेजर युज अफ इन्डेक्सेस। म जेनरली स्टुडेन्टलाई यो एनालोजी दिने गर्छु। तर इमेजिन गरौँ अब त्यस्तो बुक मार्किङ हामी हरेक पेज पछि गऱ्यौँ रे, त्यसले गर्दाखेरि के समस्या भयो त? पेज पछि फ्रम स्टार्ट टु एन्ड अब फेरि सर्च गर्दै जानु पर्यो। वर्स्ट केस सिनेरियो लास्ट पेजमा इन्डेक्स भेट्यो, भयो बर्बाद है। सो त्यही भएर हामी इच एन्ड एभ्री कलमलाई इन्डेक्सिङ गर्दैनौँ। जसको आधारमा सर्च बढी हुन्छ त्यसलाई चाहिँ जेनरली इन्डेक्स गरिन्छ। प्राइमरी की आर अटोमेटिकली इन्डेक्स्ड, foreign keys are automatically indexed. Having said that, let's move forward. It says format files, FRM भन्छन्। त्यसले डिसाइड गर्छ तिम्रो आर्किटेक्चरको टेबलको डिस्क्रिप्सन जुन हामीले कुरो गरिराखेको हुन्छौँ, डिडिएल स्टेटमेन्टको कुरो गर्छौँ। सो डेटा डेफिनेसन ल्याङ्ग्वेज उसको आर्किटेक्चर के हो त्यो सबै इन्फर्मेसन एफआरएम फाइलमा हुन्छ। contains a description of each table, हेर यहाँ, contains a description of each table or view structure, or view structure located in corresponding database directory. ट्रिगर्स अब यसको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, त्यो एसोसिएटेड डेटाबेस अब्जेक्ट हो जो कि अटोमेटिकली टाइमको आधारमा एक्जिक्युट गर्छ। कुनै एउटा तिमीले इन्सर्ट अपडेट वा डिलिट अपरेसन पर्फर्म गर्यौ भने ट्रिगर्सहरूलाई अटोमेटिकली एक्जिक्युट गराउन सकिन्छ। when we look at SQL we'll be looking at triggers as well, stored procedures, functions, triggers, views है, हामी सबै one after another हेर्छौँ before we move to optimization. Assuming you have not studied any level of SQL है, त्यसको आधारमा हामी काम गर्छौँ। will not skip any part. The location of the data directory, मैले अघि भने जस्तो, the location of the data directory depends on the configuration, operating system हैन, installation package। अब जस्तो कि ज्याम्पको कुरो गर्यो भने ज्याम्पले गर्दाखेरि सी ज्याम्प भित्र माइस्कुएल त्यहाँ गएर बसिराखेको थियो। मैले mysql.com बाट गएर त्यहाँबाट डाउनलोड गरे भए त्यो सिधै सी को mysql भन्ने फोल्डर भित्र mysql को डेटा भन्ने त्यहाँ डेटा डाइरेक्टरी त्यहाँ बसिराखेको हुन्थ्यो होला। त्यही भएर भन्छ इन्स्टलेसन प्याकेज एन्ड डिस्ट्रिब्युसन। सो तिमीले उबन्टुको लागि युज गरेको छौ वा रेड ह्याटको लागि युज गरेको छौ, सेन्टोस को लागि युज गरेको छौ भने डिपेन्डिङ अपन दैट एज वेल लोकेसन कुड बी चेन्ज्ड। टिपिकल लोकेसन भनेको लिनक्स बेस्ड सिस्टम्सहरुमा /lib/mysql हुन्छ है, हामी हेर्न पनि सक्छौं। वा विन्डोज बेसको कुरो गर्ने हो भने सी को प्रोग्राम फाइल्स भित्र mysql त्यहाँ भित्र चाहिँ डेटा भन्ने फोल्डर हुन्छ। mysql stores the system database called MySQL on disk. MySQL contains information such as users, privileges, plugins, help list and everything. Yo, please excuse us. Yo, sorry, guestहरु आउनु भएको छ। Okay, so JAMP. Okay. So जस्तो MySQL भन्ने एउटा युटिलिटी छ, हामीले -p हैन, र यसमा चाहिँ एउटा MySQL भन्ने छुट्टै डेटाबेस पनि छ के। अहिलेलाई तिमीले लेफ्ट ह्यान्ड साइडमा नन भनेर देखिराखेको छौ, दैट मीन्स द डेटाबेस इज नट चोजन। गिभ मी अ सेकेन्ड है, गिभ मी अ सेकेन्ड, आई विल हैव टु इन्फर्म देम। क्लास होइ छैन। Okay, so use भन्ने अनि database name भन्ने छ। This command actually यो कमेन्ट दिने यसरी हो। So this command loads the database called MySQL from the list of databases है। ओह, सो अघिसम्म नन आइराखेको थियो, अब यहाँ चेक गर्छौ भने MySQL लोड भइसक्यो। So here if you have to list all the tables you should say so tables tables। सो यहाँ भित्र यो सबै जति पनि टेबल्सहरु तिमीले देखिराखेको छौ
all these tables are for information to metadata है सो डेटाबेसले यो MySQL भन्ने डेटाबेस छुट्टै छ सो MySQL सर्भरले त्यसलाई एक्सेस गर्छ के whenever you create a new user this table gets modified यसमा एउटा नयाँ रेकर्ड अटोमेटिकली इन्सर्ट हुन्छ फर एक्जाम्पल अहिलेको लागि यो युजरमा इन्फर्मेसनहरु हेरौँ हैन सो SELECT select say USER user कमा अहिलेको लागि चाहिँ से HUST host भनिदिउँ यसो गरौँ describe user so एउटा युजरको इन्फर्मेसन हेर्ने हो भने all these features look त्यो युजरले कुन कुन टेबललाई माथिको लक प्रिभिलेज उले छ कि छैन हैन सो भ्यारक्यार 1 yes or no भनेर युज गरेको छ त्यो पर्टिकुलर युजरलाई डिलिट प्रिभिलेज छ कि छैन अपडेट प्रिभिलेज छ कि छैन एन्ड सो अन युजर एन्ड पासवर्ड एन्ड होस्ट यो तीनटा प्यारामिटर हेरौँ अहिलेको लागि से SELECT select user comma password comma HUST host from युजर नाम गरेको टेबल युजर नाम गरेको टेबलमा युजर नाम गरेको कलम पनि छ दिस इज इट PMA भनेको PHP my admin भनेको हो के सो विन्डोजमा अहिलेको लागि हामीसँग तीन जना युजर्सहरु छन् लोकल होस्ट कनेक्ट गर्न सक्छ सबैको पासवर्ड चाहिँ ब्ल्याङ्क नै छ फर द टाइम बिङ रियल टाइममा यस्तो ब्ल्याङ्कहरु हुनु हुँदैन अब एउटा कुनै नयाँ युजर क्रिएट गर्नु पर्यो भने I'll show you है यो लिस्ट अपडेट हुन्छ अटोमेटिकली CREAT create USER user युजरको नाम मानौ MONIKA मोनिका छ रे मोनिका कहाँबाट भन्दाखेरि फ्रम मोनिका @ त्यो भनेको होस्ट मसिन हो के सो लेट्स से लोकल होस्टबाट कनेक्ट गर्छिन् आइडेन्टिफाइड बाइ मोनिकाको पासवर्ड MONIKA shift12 ल उसको पासवर्ड चाहिँ मैले यसरी राख्छु सो युजर क्रिएट भइसक्यो कुनै पनि नयाँ युजर क्रिएट गर्दाखेरि अस्तिको सम्झेको छौ होला तिमीले इनफ्याक्ट यो मैले सिकाउन खोजेको नि जस्ट डेमोन्स्ट्रेसन गर्नलाई मात्रै दिएको सो नयाँ युजर बनाउने बेलामा पनि हामीले त क्रिएट युजर भन्यौ तर लुक एट दिस फ्लस प्रिभिलेजेस सो यसले के गर्छ भने तिम्रो टेबललाई जुन अघि हामीले लिस्ट आउट गरेको थियौ सेलेक्ट युजर कमा पासवर्ड कमा होस्ट मसिन फ्रम युजर अब तिमीले चेक गर्यौ भने यहाँ एउटा नयाँ युजरको लिस्ट देख्छौ मोनिका होस्टको ठाउँमा लोकल होस्ट पासवर्डको ठाउँमा चाहिँ मोनिका shift12 भनेर आउँछ ल मोनिका भन्ने एउटा नयाँ युजर आयो होस्टको ठाउँमा लोकल होस्ट पासवर्डको ठाउँमा चाहिँ खोइ हाम्रो पासवर्ड चाहिँ यस्तो टाइपको देखिएको छ मोनिका लेखेको थियो तर यस्तो टाइपको देखिएको छ के होला यो गेस गर के होला इन्क्रिप्ट भएको होला नि सर गुड इन्क्रिप्सन हो र यो इन्क्रिप्सन गर्दाखेरि उले चाहिँ आफ्नै MD5 नाम गरेको इन्क्रिप्सन टेक्निक युज गर्छ आई रिपिट MD5 नाम गरेको इन्टरनल मेसेज डाइजेस्ट भन्छ के त्यो चाहिँ MySQL को डिफल्ट इन्क्रिप्सन टेक्निक हो MD5 भन्ने मेसेज डाइजेस्ट वान वे इन्क्रिप्सन टेक्निक हो त्यो ल सो यो डिस्कसन हामीले गरिसक्यौं ओके लेट्स कन्टिन्यू सो डेटा डिरेक्टिभको बारेमा पनि हामीले हेर्यौं MySQL नाम गरेको डेटाबेस हुन्छ र त्यो डेटाबेस इन्फर्मेसन स्किमा जस्तै काम गर्छ मेटाडेटाको नाम हो भनेर हामीले यो पनि थाहा पायौं सो दिस एक्ट्स एज मेटाडेटा and this can be queried later on so तिमीले मजाले एज अ DBA त्यहाँ बसेर तिमीले मेटाडेटालाई पनि क्वेरी गर्न सक्छौ कुनै युजरसँग फलाना टेबलमा सेलेक्ट प्रिभिलेज छ कि छैन भने कसरी ग्रान्ट गर्ने है एन्ड सो अन त्यसै गरिकन अलिकति तल जाउँ हाउ MySQL uses memory सो मेमोरी ह्यान्डलिङ गर्ने बेलामा दुईटा तरिकाले काम गर्छ अस्तिको सम्झाएको छौ भने हामीले कुरो गरेको थियौं जब कुनै रिक्वेस्ट MySQL सर्भरमा आउँछ अथेन्टिकेसनको काम एकचोटी मात्रै गर्छ एकचोटी गरिवरी उसले एउटा पाइपलाइन क्रिएट गर्छ र त्यही पाइपलाइनको थ्रु मल्टिपल टाइम्स उसले आफ्नो सर्भरको डेटालाई एक्सेस गर्न खोज्छ यो सर्भरको डेटालाई चाहिँ यो पाइपलाइनको थ्रु एक्सेस गर्न खोजिराखेको हुन्छ यसलाई हामीले पाइपलाइन भनेको थियौं यो युजरले एउटा कनेक्सन पाइसके पछाडी
डेटा एक्सेस गरिराखेको हुन्छ। एक्सक्युज मी। वेल, सो यसलाई हामीले के भनेको थियौँ? पाइपलाइन, कनेक्सन पाइपलाइन भन्छ। तबसम्म एभाइलेबल हुन्छ जबसम्म यो युजरले म्यानुअली कनेक्सनलाई क्लोज गर्दैन, वा हामीले के गर्न सक्छौँ? सेट गर्न सक्छौँ कि सर्टेन कनेक्सन कति बेलासम्म ओपन राख्ने त, अर कतिवटा अनयुज्ड कनेक्सन्सहरू हामीसँग छन् त। अनयुज्ड मिन्स त्यो पाइपलाइन भित्र सर्टेन डेटा पास भएको छैन रे सर्टेन ड्युरेसनसम्म, सो त्यसलाई हामी अनयुज्ड पाइपलाइन्सहरू भन्छौँ। सो बाइ डिफल्ट तिमीले माइस्क्युएलमा त्यहाँनिर सेटिङ्सहरूमा मिलाउन सक्छौ कि यति रिसोर्सेसहरू किन खेर फाल्ने, बरु सर्टेन पाइपलाइन सर्टेन टाइमभन्दा धेरै यदि एक्जिक्युट गरेको छैन भने त्यसलाई बन्द गरिदेऊ प्लिज, एन्ड द्याट इज हाउ रिसोर्सेस आर फ्रीड अन द सर्भर। सो पाइपलाइन कसरी हामीले क्लोज गर्न सक्छौँ म्यानुअली, त्यो पार्टलाई पनि हेरौँला। ग्लोबल एलोकेटेड वन्स एज अ सेड, र त्यो उसले सम्झिरहन्छ, शेयर्ड बाय द सर्भर प्रोसेस एन्ड इट्स थ्रेड्स। तल सेसन एलोकेटेड फर इच थ्रेड, डायनामिकली एलोकेटेड एन्ड डिएलोकेटेड भन्छ। एज अ सेड डायनामिकली एलोकेटेड एन्ड डिएलोकेटेड युज छैन भने त्यसले अटोमेटिकली त्यसले हटाउँछ। अब यो कन्सेप्ट इम्प्लिमेन्ट गर्नको लागि तिमीले त सी प्लस प्लस पनि पढेको छौ, त्यहाँ डिस्ट्रक्टर भनेर पढ्यो होला होइन। सो डिस्ट्रक्टरमा चाहिँ हामीले इट गेट्स एक्जिक्युटेड वेन द अब्जेक्ट गोज आउट अफ द स्कोप भन्छ। त्यो पोइन्ट अफ टाइममा मेमोरी फ्री गर्नु पर्यो भने इफ यु रिमेम्बर क्यालक म्यालकहरू हुन्छन्, र त्यसको लागि चाहिँ हामी डिलिट अर फ्री भन्ने एउटा फङ्सन युज गर्छौँ। एफआरई फ्री भन्ने बित्तिकै उसले चाहिँ चाहिएको मेमोरीहरू जहाँ खाली छ अनयुज्ड मेमोरीहरू त्यसलाई फ्री गरिदिन्छ है। So this is how memory handling purposes are done in case of MySQL. It uses dynamic memory allocation concepts of C programming. Used for handling query results. Session को लागि पनि चाहिन्छ, त्यही पाइपलाइनलाई युज गर्छन्, टाइम एन्ड अगेन युज गर्छन्। बफर साइज पर सेसन, अब डिपेन्डिङ अपन द्याट यो साइज घटाउन र बढाउन सकिन्छ है। सो मानौ तिमीले अहिले माइस्क्युएल के को लागि युज गर्यौ भने यो रिजल्ट पब्लिकेसन छ नि, एसएलसी को रिजल्ट पब्लिकेसन हो, त्यो एप्लिकेसनको लागि युज गर्यौ, एन्ड द्याट इज क्रिटिकल। एउटा सर्टेन पोइन्ट अफ टाइममा हन्ड्रेड्स अफ थाउजन्ड्स अफ युजरले एक्सेस गरिराखेको हुन्छ भने एकछिन पछाडि चाहिँ लेट्स से 10 or हन्ड्रेड्स अफ युजर्स मात्रै छ, देन हाउ डु यु ह्यान्डल सच रिक्वेस्ट? किन चाहिँ सटडाउन हुँदो रहेछ एसएलसी को रिजल्ट्सहरू हेर्ने बेलामा, किन चाहिँ सिस्टमहरू रेस्पोन्ड गर्न छोड्छ त? बिकज अफ दिस इस्यु उसले कन्करेन्ट एक्जिक्युसन टाइमलाई बढाएको छैन। कन्करेन्ट एक्जिक्युसन टाइम अर म्याक्स कनेक्सन पुल त्यो साइजहरूलाई यदि हामीले चेन्ज गर्यो भने त्यो प्रब्लमलाई हामी इराडिकेट गर्न सक्छौँ, हटाउन सक्छौँ भन्छन्। एन्ड वाट डु यु थिङ्क, उनीहरूसँग जसले एसएलसी को रिजल्ट पब्लिस गर्छ तिनीहरूसँग एसक्युएल को डिबिए नहोला? हुन्छ, येट यसका केही ट्रेड अफ्सहरू हुन्छ कि एकछिनको लागि यदि मैले केही गरिकन त्यो साइज बढाएँ भने त्यसको आफ्नै फेरि केही घाटा छ, त्यसको बारेमा पनि हेरौँ न। Now look at this as we discussed. ग्लोबल त्यो भनेको पर इन्स्टान्स मेमोरी है। पर इन्स्टान्स मिन्स जब माइस्क्युएल स्टार्ट हुन्छ तबदेखि त्यो भ्याल्यु एभाइलेबल हुन्छ कि जोसुकैले युज गर्न पाउने भयो त्यो डेटालाई, त्यो इन्फर्मेसनलाई। सो इट सेज allocated once when the server starts and freed once the server gets shut down. यसलाई हामी per instance भन्छौँ। This memory is shared across all sessions. डिफ्रेन्ट युजरले डिफ्रेन्ट सेसन्सहरू, अब भनौँ न राधा, गोपाल, हरि तीनजनाले एक्सेस गर्यो रे, तीनैजनाले एक्सेस गरे तापनि एउटा कमान्ड के युज गर्यो भन्दाखेरि SELECT सेलेक्ट VERSION भर्जन, जोसुकैले कनेक्ट गर्यो भने यो क्वेरीको इन्फर्मेसन के आउँछ? माइस्क्युएलको करेन्ट भर्जन। भनेपछि जोसुकैले SELECT सेलेक्ट टाइम से डेट टाइम भन्छ, अर से TIME टाइम, ZONE जोन भनेर भन्न सक्छ। सो टाइम जोन भनेको जोसुकैले एक्सेस गरे पनि इट हैज टु बी द सेम। तर when all physical memory has been used up, त्यो भनेको र्याम को डिस्कस गर्दैछौँ, the operating system starts swapping. If you remember अस्ति हामीले यो डिस्कसन पनि गरेको थियौँ, स्वापिङ हार्ड डिस्कको सर्टेन स्पेसलाई र्यामको रूपमा ट्रिट गर्ने। आई रिपिट, हार्ड डिस्कको सर्टेन स्पेसलाई र्यामको रूपमा युज गर्न सक्ने
पुरानो जुन लिस्ट रिसेन्टली युज्ड पुरानो जुन डेटाहरू त्यो मेमोरीमा छ त्यो डेटाहरूलाई फ्री गरेर नयाँ इन्फर्मेसनहरू त्यो फ्री भएको मेमोरीमा राख्ने यो सबै इफेक्ट्सहरू चाहिँ हामीले युज गर्न सक्छौँ सो दिस ह्याज एन एडभर्स इफेक्ट अन MySQL सर्भर पर्फर्मेन्स डिड आई टेल यु सो फिजिकल ऱ्याम कम भयो भने यस्ता इस्युजहरू आउन सक्छन् एन्ड क्यान कज द सर्भर टु क्रास भयो भने अब फर्दर रिक्वेस्ट एक्सेप्ट गर्दैन र तिमीलाई चाहिँ एउटा नोटिफिकेसन आउँछ आउनु पर्ने हो सर्भर क्रास हुने बित्तिकै सर्भर एडमिनिस्ट्रेटरलाई एउटा नोटिफिकेसन आउनु पर्ने हो र अर्को तरिका छ यदि त्यो सर्भर क्रास भयो भने त्यसको स्लेभ अटोमेटिकली अन हुनुपर्ने हो सो इफ द मास्टर क्रासेस स्लेभ इज गोइङ टु ह्यान्डल द्याट रिक्वेस्ट त्यसलाई हामी भन्छौँ हाई एभाबिलिटी द टर्म इज कल्ड हाई एभाबिलिटी HA भन्छ के हाम्रो टर्म्समा चाहिँ DBA को टर्म्समा HA भन्छ हाई एभाबिलिटी हैन सो त्यत्रो हामीले ध्यान पुर्याउँदै हाम्रो एप्लिकेसन क्र्यास हुन्छ भने पनि त्यसको लागि भइपरेको केसलाई हामीले ह्यान्डल गर्छौं थोरै खर्च लाग्छ अफ कोर्स र त्यो खर्चलाई चाहिँ हामीले ट्रेड अफ गरिराखेको हुन्छौं फर अचिभिङ हाई एभाबिलिटी 24/7 ग्यारेन्टी गर्छ यहाँसम्म कम्फर्टेबल छ भने मलाई यसो च्याटमा रेस्पोन्ड गरिदेऊ प्लिज यहाँसम्म कम्फर्टेबल छ सर ओके सेसन पर मेमोरीको कुरो गरौँ हैन सो डायनामिकली एलोकेटेड पर सेसन भन्छ सो वन्स यु गेट कनेक्टेड त्यति बेलासम्मको लागि एक्सेसिबल हुन्छ एकचोटि कनेक्सन ब्रेक भयो भने द्याट इन्फर्मेसन गेट्स लस्ट फर्दरमोर तिमीले चाहिँ न्यू कनेक्सन गर्नु पर्यो यसको लागि हामी पर थ्रेड भन्छौँ के यसको लागि हामीले युज गर्छौँ यसलाई भनिन्छ PER पर THREAD thread every user that gets connected to the database they get a connection thread so जतिवटा तिमीले सब इमेजिन गरौ न hundreds of thousands of user छ भने hundreds of thousands of user को लागि इन्डिभिजुअल कनेक्सन रिसोर्सेस हुन्छ तर त्यही युजरले मल्टिपल पेजेसहरु डिफरेन्ट ट्याबमा खोलिराखेको छ भने त्यो युजरको लागि चाहिँ एउटा मात्रै कनेक्सन अवेलेबल हुन्छ आई रिपिट एउटा युजरले मल्टिपल टाइम्स सेम डेटाबेसलाई एक्सेस गर्छ भने उसको लागि हामी जम्मा एउटा कनेक्सन पुल दिन्छौं हैन र त्यसै गरिकन अर्को युजरको लागि अर्को पुल अर्को युजरले अर्को पुल एन्ड सो अन दे डोन्ट इन्टरफेयर विथ इच अदर assuming they all work on isolation remember acid property मा isolation भन्नेले के भन्छ it guarantees consistency त्यही भएर जति पनि कनेक्सन्सहरु हुन्छन् they don't interfere with each other whenever the data is shared it is shared with respect to the connection त्यो पाइपलाइन भित्र ट्रान्सफर भइराखेको हुन्छ it's a sort of layer actually त्यही भएर हामी भन्छौं this memory can be freed when the session ends or is no longer needed अब यो काम हामीले भनौं न जावा बेस्ड टुल युज गर्ने भए त्यसमा एउटा कन्सेप्ट छ अटोमेटिक गार्बेज कलेक्सन भन्छ तर MySQL ले चाहिँ C++ को फिचर यो कन्सेप्टलाई चाहिँ C++ को फिचरबाट डिस्ट्रक्टर्स युज गर्छ र अर्को भनेको डायनामिक मेमोरी एलोकेसनलाई इम्प्लिमेन्ट गर्छ DMA भन्छ र जसमा तिमीलाई यदि चाहिदैन भने FREE फ्री नाम गर्ने एउटा मेथड छ त्यो पुललाई तिमीले जुनसुकै बेला रिसोर्सेसहरुलाई तिमीले हटाउन सक्छौ मेमोरीबाट coming back this memory is mostly useful यहाँ हेर this memory is mostly useful per session को लागि is mostly used for handling query results the sizes of the buffers are used per connection अब यस्तो कुरालाई ध्यान नराखेर डिबीहरु थाहा हुँदैन उलाई प्रब्लम नै थाहा हुँदैन कि किन कसरी बढाउने या यो प्रब्लम कसरी हटाउने read underscore buffer of 10 MB with 100 connections छ भने त्यसको मिनिङ के हो त त्यसको मिनिङ हो 100 into 10 MB को डेटा at the same time बफरमा रहन सक्छ means that there could be a total of 100 into 10 MB used for all read buffers simultaneously concurrent भन्न खोजेको हैन त्यो भन्दा बढी भयो भने के गर्ने सर त्यो भन्दा बढी भयो भने पहिलाको डेटालाई लिस्ट रिसेन्टली युज्ड कुन चाहिँ हो त्यसलाई फ्री गर्ने र त्यो फ्री गरिसकेपछि फेरि लोड गर्ने डन यसलाई कसरी चेन्ज गर्न सकिन्छ सर यो चेन्ज गर्नको लागि हामीसँग एउटा कन्फिगरेसन फाइल छ वी कल इट my.ini हैन सो मलाई my.ini or my.conf हो कि आई एम नट श्योर
CONF नै हो जस्तो लाग्छ मलाई. लेट मी बी स्योर हियर. MySQL भित्र बाइनरीमा my.conf भन्ने छ. हुन त यो फाइल हामीले वान आफ्टर एनदर स्टडी गर्नै पर्ने थियो पछि पछि, तर अहिलेलाई चाहिँ जस्ट एउटा हेरौँ मात्रै. यहाँ क्लाइन्टले काम गर्दाखेरि तिमीले एउटा यहाँ पासवर्ड सेट गर्यो भने दिस विल बी एक्टिङ एज अ ग्लोबल पासवर्ड है. क्लाइन्टलाई यो पासवर्ड युज गरेर जुनसुकै बेला एक्सेस गर्न मिल्ने रे. त्यसै गरी MySQL डी भन्छ. MySQL डी भनेको डेमन सर्भिस हो. यो मैले अस्ति भन्थेँ नि हाम्रो बाई डिफल्ट पोर्ट 3306 हो. त्यो यहाँबाट डिफाइन्ड छ के. इफ यु वान्ट टु चेन्ज इट, सो यो भ्यालुलाई तिमी 3309 बनाइदेऊ अनि त्यसपछि सर्भरलाई रिस्टार्ट गर. भनेपछि नाउ एन्ड अनवर्ड्स your MySQL will be responding to port 3309. So TCP IP बाट port 3309 मा रिक्वेस्ट आयो भने उसले ह्यान्डल गर्न सक्छ. कमिङ ब्याक, प्रोसेसको नाम छ MySQL.pid भन्ने हाम्रो प्रोसेसको फाइलको नाम हो. डेटा कहाँ गएर बस्ने त? त्यसको लागि हाम्रो एट्रिब्युटको नाम हो डेटा dir. भ्यालुले भन्छ C को ज्यामको MySQL भित्र डेटा गएर बस प्लिज भनेको. इफ यु लाइक टु यु क्यान अलवेज चेन्ज. की बफर 16M भन्छ, जुन अघि हामीले कुरो गरिराखेको थियौं. म्याक्स अलाउड प्याकेट साइज 1M भन्छ हैन. सो यहाँ जुन हामीले कुरो गरिराखेको थियौं यहाँ छ रीड अंडरस्कोर बफरको है. अब हेर्नु पर्यो भने रीड बफर सेट भएको चाहिँ मलाई लाग्छ कि विन्डोजमा चाहिँ की बफर नै हो. red रीड अंडरस्कोर buffer बफर छ कि. here we have it. look, ISAM चेक भनेको MySQL को ISAM भन्ने MyISAM भन्न खोजेको यो. So read buffer is 2M. well, अब अर्को छ यसमा कनेक्सन होला max underscore connection भनेर एउटा फाइल होला. let me check. Control F max underscore CONNECTION connection भनेर max underscore max underscore allowed packet भन्ने छ. कनेक्ट कतिवटा प्यारलल कनेक्सन कतिवटा ह्यान्डल गर्ने भनेको हुन्छ के. अब जस्तो अब भोलि पर्सि हामी मास्टर स्लेभ युज गरौँला हैन. सो सर्भर आइडी 1 भन्छ. सो यसलाई यदि मास्टर सी रिक्वायर्ड युनिक आइडी बिट्विन 1 to 2 to the power 32 minus 1 यतिवटा डिफरेन्ट नोड्सहरु हुन सक्छन् है. सो मास्टर स्लेभको कन्फिगरेसन गर्ने बेलामा यसलाई हेरौँला. मास्टर युजरनेम के राख्ने, पासवर्ड के राख्ने, होस्ट कसरी राख्ने हैन. सो स्लेभको लागि के राख्ने एन्ड सो अन. यो अहिलेलाई चाहिँ छोड्दियौँ हामी. ल अहिले छोड्दियौँ, पछि चाहिँ मास्टर स्लेभ गर्ने बेलामा यसलाई हेरौँला. सो दिस इज योर my.ini फाइल. म अहिलेलाई चाहिँ डोन्ट सेभ भनिदिन्छु. ओके, having said that, सो यसको इन्फर्मेसन पनि हामीले थाहा पायौं. यो हाम्रो लास्ट टपिक होला फर द डे, मेमोरी स्ट्रक्चर्सहरु. सो कसरी चाहिँ डेटा ह्यान्डल गर्ने बेलामा वा एप्लिकेसनले ह्यान्डल गर्ने बेलामा कस्तो टाइपको मेमोरी स्ट्रक्चर्स ह्यान्डल गर्छ. सो व्हाट इज इट्स डिफाइन्ड, ओराकलले डिफाइन गर्दाखेरि एउटा सर्भर अर शेयर्ड भन्छ है. सो एलोकेट्स मेमोरी इन 3 डिफरेन्ट क्याटेगोरीज. सर्भर अर शेयर्ड मेमोरी भन्छ. अघिको सम्झा छ भने क्वेरी क्याश एन्ड थ्रेड क्याश. These two information can be stored as server or shared memory. यसलाई क्वेरी गर्न सकिन्छ. You can ask for PID, process ID भन्छ हैन. र त्यसको लागि चाहिँ थ्रेड, यसको चाइल्डहरु हुन्छन्. Child threads are created. Threads are created. अब त्यो चाइल्ड थ्रेडहरु थ्रेड सेफ हुन्छ हुँदैन त्यसको हामी अहिलेलाई चाहिँ कुरो नगरौँ हैन. सो थ्रेड सेफ हुन्छ कि यदि प्यारेन्टलाई डिलिट गर्यो भने चाइल्डका थ्रेडहरु केही गरिकन आफ्नो टास्क कम्प्लिट गरेको छैन भने वेट गर्छ. जब उसको सबै टास्क सकिन्छ अनि बल्ल चाइल्ड थ्रेडलाई पहिला डिलिट गर्छ अनि बल्ल प्यारेन्ट थ्रेडलाई डिलिट गर्छ. रिमेम्बर,
the order of execution of destructors. It is in the reverse order of execution of constructors. हैन सो पहिला चाहिँ के हुनु पर्यो चाइल्डका डिफरेन्ट जतिवटा चाइल्ड क्लासेसहरू छन् त्यो सबै चाइल्ड क्लासेसको डिस्ट्रक्टर पहिला कल हुन्छ अनि बल्ल हामी सुपर क्लासको डिस्ट्रक्टर्सहरू कल हुन्छन् द्याट्स हाउ सो यहाँ पनि प्रोसेस किल गर्ने बेलामा उसका थ्रेडहरू कसरी डिकम्पोज भएको छ र त्यो थ्रेडहरू पहिला कम्प्लिट भएको छ कि छैन छैन भने वेट गर्ने छ भने त्यसलाई किल गर्ने र बल्ल मेन प्रोसेसलाई किल गर्ने भन्छन् तलको कुरो गरौँ स्टोरेज इन्जिन स्ल्यास सेयर्ड भन्छ अब यो पनि सेयर्ड भन्नुको मिनिङ के हो इट क्यान बी एक्सेस बिट्विन मल्टिपल डिफ्रेन्ट सेसन्स लग बफर पुल अब बफर पुलको हामीले साइज कति राखेको छौँ इट्स अ कन्स्ट्यान्ट भ्याल्यु अघि देखे जस्तो हुन्छ र अहिले करेन्टली बफर पुल कति खाली छ कति युज भइराखेको छ त्यसलाई पनि हामी क्वेरी गर्न सक्ने रहेछौँ कनेक्सन जो कि सेसन पार्टमा हुन्छ डिफ्रेन्ट युजरले आफ्नो कनेक्सन इन्फर्मेसन्सहरू मात्रै हेर्न पाउँछ लाइक सर्ट बफर हैन रिड बफर र टेम्पोररी टेबल्सहरू अब टेम्पोररी टेबलको कन्सेप्ट खास ओराकलले अलि बढी युज गर्छ हाम्रो केसमा चाहिँ टेम्पोररी टेबल्सहरू त्यति धेरै हुँदैनन् मेमोरीमा एकछिनको लागि हामी डेटा राखिराखेको हुन्छ वी कल इट भ्युज टेम्पोररी टेबल्स चाहिँ एकछिनको लागि मेमोरीमा चाहिँ बसिराखेको हुन्छ त्यतिको लागि मात्रै हो यदि केही गरिकन मोडिफाई गर्छौ भने त्यो मोडिफाई पनि हुन्छ टेम्पोररी टेबल्समा हामी जेनरली चाहिँ काम गर्दैनौँ ल यो चाहिँ एभाइलेबल छ एभाइलेबल बट रेयरली युज्ड यही चाहिँ ओराकलमा भएको भए उसले के गर्छ टेम्प टेबल भनेर क्रिएट टेम्प टेबल भनेर CREATE क्रिएट टेबल नलेखेर हामी के भन्छौँ TEMP क्रिएट TEMP ORARY टेम्पोररी TABLE टेबल अनि बल्ल टेबलको नाम दिन्छौ हैन त्यसपछि कलमको नाम एन्ड सो अन डेटा टाइप एन्ड सो अन सो यसरी हामीले टेम्पोररी टेबल नै बनाउन पाइन्छ कि ह्याड इट बिन ओराकलमा चाहिँ यो काम गर्न पाइन्छ तर माइस्कुलमा हामी टेम्पोररी टेबल्सहरू उसले अटोमेटिकली बनाउँछ हामीले बनाउन चाहिँ पाउँदैनौँ ओके ल तलको कुरो गर so server allocates memory for many kinds of data as it runs हैन थ्रेड क्याश को लागि अब सर्टेन इन्फर्मेसन्सहरु थ्रेडमा बसिराखेको हुन्छ हैन युजिङ MySQL to split the execution of the application into 2 or more simultaneous running tasks. An individual thread is created for each client that connects to the MySQL server to handle that connection. त्यही भएर थ्रेड आइडी 1 थ्रेड आइडी 2 थ्रेड आइडी 3 भनेर चिन्छ र त्यसकै आधारमा इन्फर्मेसन्सहरु रिट्रिभ गरिराखेको हुन्छ बफर्स एन्ड क्याशेस को कुरा गरौँ provide a data management subsystem and supports fast access items मैले भने नि डिस्कलाई रोटेट गरेर इन्फर्मेसन निकाल्न धेरै गाह्रो काम हो सो डिस्कमा के हुन्छ यहाँ हामीसँग सेक्टर्सहरु हुन्छन् हामीसँग डिफरेन्ट सेक्टर्सहरु हुन्छ ल सपोज सो हामीसँग के हुन्छ डिफरेन्ट सेक्टर्सहरु भइराखेको हुन्छ सो अब मलाई डेटा एक्सेस गर्नु पर्यो भने उसले स्पिन्डल युज गर्छ के यस्तो टाइपको स्पिन्डल युज गर्छ हैन त्यहाँबाट डेटा ब्लकबाट खोज्छ त्यो खोजिसके पछाडी एकछिनको लागि अब र्याममा गएर स्टोर गर्छ यो चाहिँ हाम्रो बफरको साइज हो FFER बफर यसमा गएर स्टोर गर्छ अनि बल्ल तिम्रो क्लाइन्ट एप्लिकेसनलाई सबमिट गर्छ टुवर्ड्स द क्लाइन्ट राख्नु पर्यो भने पनि के गर्छ पहिला चाहिँ बफरमा रिड गर्छ हैन यो क्लाइन्टबाट बफरमा रिड गर्छ र बफरबाट बल्ल कुन लोकेसनमा गएर स्टोर गर्नुपर्ने हो त्यो लोकेसन डिटरमाइन गरेर त्यसलाई स्टोर गर्छ सो दिस वे किनभने हार्ड डिस्कको यदि तिमीले स्पिड चेक गर्यो भने र्याम भन्दा फार मोर स्लोअर हुन्छ के यो फार मोर स्लोअर हुन्छ हैन सो त्यो केसमा चाहिँ हामीले के गर्छौं बफरमा पहिला भ्यालु राख्छौं बफर जहिले पनि र्याममा हुन्छ हामी त्यसलाई प्राइमरी मेमोरी भन्छौं र प्राइमरी मेमोरीमा डेटा फास्टर एक्जिक्युट गरिराखेको हुन्छ त्यसको लागि हो सो इफ यु युज द मेमोरी स्टोरेज इन्जिन ध्यान दिएर राम्ररी अघि पनि कुरो गरेको छौं हामीले MySQL युजेस द मेन मेमोरी एज प्रिन्सिपल डेटा स्टोरेज सबै डेटालाई चाहिँ सकेसम्म जबसम्म खाली रहन्छ मेन मेमोरी तबसम्म त्यसैलाई युज गर्छन्
त्यो कहाँ काम लाग्छ भने इमेजिन गरौँ तिम्रो ह्यान्डल डिभाइस छ। अब ह्यान्डल डिभाइसमा तिम्रो सबै इन्फर्मेसनहरू त्यहीँ ऱ्याममै राखिराखेको हुन्छ। ओके 64 जिबीको ऱ्याम आजभोलि कमन भइसकेको छ र तिम्रो डेटाहरू जेनरल साइजको हेर्छौ भने 25 केबीको 30 केबीको डेटा साइज हुन्छ ह्यान्डल डिभाइसेसहरूमा तिम्रो सानो सानो एप्लिकेसनहरूलाई सपोर्ट गर्नको लागि। सो इट्स अलवेज गुड टु have memory as a storage engine on that particular device. So MySQL uses the main memory यहाँ लेखिएको पनि छ as principal data store. MySQL uses the main memory as principal data store. Other storage engines may use main memory for data storage, but memory is unique for being designed not to store the data on the disk. Explicitly, do you remember the keyword called external, auto, register? सम्झाछौ? ती किवर्डहरुको काम सम्झाछौ? म थोरै भनिदिन्छु केही पनि तिमीले लेखेको छैनौ भने इन्टिजर टाइपको सपोज x भन्छौ भने यो भनेको बाइ डिफल्ट अटो हुन्छ र अटोमेटिक हुन्छ। यो भनेको बाइ डिफल्ट के हो अटो अर अटोमेटिक। यसले के गर्छ मेमोरी लोकेसन डाइरेक्टली गएर हिपमा राखिराखेको हुन्छ। हाम्रो दुईटा मेमोरी लोकेसन छ के एउटा चाहिँ स्ट्याक भन्छ अर्को चाहिँ हिप भन्छ। सो बाइ डिफल्ट चाहिँ त्यहाँनिर हिपमा गएर राखिराखेको हुन्छ x भन्यो अनि त्यो लोकेसनमा गएर राख्यो 0x75530 र त्यसमा कुनै भ्यालु स्टोर गर्छौ 75 स्टोर गर्छौ भने यहाँ आएर 75 राख्छौ। द्याट्स इट। यसैलाई रेजिस्टर भने भए रेजिस्टर अगाडि लेखेको भए यसले के गर्छ अब रेजिस्टरमा गएर रेजिस्टरको सर्टेन एउटा हामीसँग मेमोरीको क्याश मेमोरी भन्छौँ हामी CACHE क्याश रेजिस्टर टाइपको हुन्छ हैन। सो त्यसमा लोकेसन्सहरु अवेलेबल छ भने अब यो डेटा x भन्ने भेरिएबल चाहिँ रेजिस्टरमा गएर राखिराखेको हुन्छ। यसलाई रेजिस्टर नै भन्छौँ क्याश भन्दा पनि राम्रो रेजिस्टर सुनिन्छ। सपोज रेजिस्टर छ अरे सो रेजिस्टर एक्ट लाइक अ स्ट्याक हैन। सो स्ट्याकमा यसरी डेटा हामीले x भन्ने यहाँ राख्यौं। फेरि रजिस्टरको अर्को भेरिएबल भयो यो चाहिँ यहाँनिर युज गर्छ अर्को लोकेसन युज गर्छ एन्ड सो अन। जबसम्म मेमोरी अवेलेबल हुन्छ कम्प्यारेटिभली र्यामको भन्दा र्याममा चाहिँ रेजिस्टरको लोकेसन अझ छोटो हुन्छ के त्यहाँनिर मेबी 64 जिबीको र्याम छ रे भनेपछि त्यसमा रेजिस्टर मेबी इट्स पोसिबल दैट 32 MB को मात्रै रेजिस्टरको मेमोरी छ भनेपछि त्यो रेजिस्टरमा 32 MB सम्म मात्रै एट एनी पोइन्ट अफ टाइम म्याक्सिमम क्यापेसिटी होल्ड गर्न सक्छ। अर्को छ एक्सटर्न। एक्सटर्न भनेको जुनसुकै लोकेसनमा जहाँसुकै तिमीले एक्सेस गर्न सक्छौ राख्न सक्छौ भन्छ। प्रोग्राम मेमोरीको जुन लोकेसन हामीले डिफाइन गरेको छौं त्यो लोकेसन छोडेर अन्त पनि कतै राख्न सकिन्छ के त्यो भेरिएबललाई। जनरली प्रोग्राम मेमोरी भनेको कुनै एउटा सपोज a.exe तिमीले एक्जिक्युट गरायो भने उसले चाहिँ सर्टेन एउटा मेमोरी रिजर्भ गर्छ के। अब जति पनि तिमीले x भन्ने भेरिएबल y z भन्ने भेरिएबल बनाउँछौ यो एरियामा मात्रै बनिराखेको हुन्छ किनभने हामीले पहिला नै डिफाइन गरिसकेको छौं यो मेरो एप्लिकेसनको लागि चाहिने मेमोरी हो। extern एक्सटर्न भनेको कुनै भेरिएबल छ भने यो लोकेसन भन्दा बाहिर गएर पनि मेमोरी रिजर्भ गर्न सक्छ। अजीब तरिकाले मेमोरीको रिजर्भेसन आर्किटेक्चर त्यस्तै हुन्छ। दोस्रो छ स्ट्याटिक। स्ट्याटिकको काम के हो यही भित्र एप्लिकेसन लेयरमा गर्ने तर इनिशियल भ्यालुलाई चाहिँ 0 राख्दिने। जस्तो यो अघि चाहिँ इनिशियल भ्यालु गार्बेज हुन्थ्यो तिमीले एसाइन नगर्दासम्म तर स्ट्याटिक लेखेको छौ भने इनिशियल भ्यालु हामीले केही नराख्दा त्यहाँ बाइ डिफल्ट गार्बेज हुँदैन त्यहाँ बाइ डिफल्ट चाहिँ 0 हुन्छ। ह्याड इट बीन कल्ड स्ट्याटिक। यति हो डिफरेन्स। मेमोरी आर्किटेक्चर त्यही भएर पहिला बुझ्नुपर्छ हैन। हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्यौं प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ आर्किटेक्चरको बारेमा हेर्यौं। सो यी किवर्ड्सहरुले अगाडि के काम गर्छ तिमीले केही पनि लेखेको छैनौ भने बाइ डिफल्ट अटो हुन्छ र अटोले चाहिँ हिपमा मेमोरीहरु राखिराखेको हुन्छ। ओके सो दैट वुड बी कनेक्सन अर सेसन्सको कुरो गर्दै थियौं हामी। इन्टरनल टेम्पोररी टेबल्सहरु हुन्छन् हामीसँग। In some cases of query execution, MySQL creates a temporary table automatically आफ्नो लागि बनाउँछ।
हामी बनाउन पाउँदैनौँ क्रिएट टेबल टेबल नेम भनेर हामी टेम्पोरेरी टेबल यहाँ बनाउन पाउँदैनौँ ह्याड इट बिन ओराकलले चाहिँ गर्न पाउँछ त्यही भएर हामीले चाहिँ त्यसलाई डिस्कस गरेनौँ सो टेम्पोरेरी टेबल आफ्नो लागि बनाउँछ टु रिजल्भ द क्वेरी से हामीले सपोज एउटा के लेख्यौँ भन्दाखेरि R1 क्रस R2 लेखेको छ सो यसले अटोमेटिकली एउटा टेबल बनाउँछ कि टेम्प टेम्प नाम गरेको अटोमेटिकली एउटा टेबल बनाउला त्यहाँबाट त्यो टेम्पबाट हामीले के गर्न सक्छौँ भने कुनै एउटा कन्डिसन दिएर हामीले केही इन्फर्मेसन्सहरू कलेक्ट गर्न सक्छौँ यो यसको लागि चाहिँ उसले रिलेसनल अल्जेब्रा युज गर्छ कि सबै कामको लागि और रिलेसनल क्याल्कुलस भन्छौँ यो कन्सेप्ट्सहरू युज गर्छ The temporary table can be created in memory or on disk depending upon its size or contents or on the query syntax. Look, join perform गरेको छ भने कस्तो टाइपको टेम्पोरेरी टेबल बनाउँदा बेटर होला कति साइजको बनाउँदा बेटर होला हैन अझ आउटर जोइन युज गरेको छ अरे इमेजिन गरौँ यहाँनिर यसरी आउटर जोइन युज गरेको छ अरे यो कुन आउटर जोइन हो लेफ्ट आउटर जोइन कि राइट आउटर जोइन राइटतिर फर्केको छ भने राइट आउटर जोइन लेफ्टतिर फर्केको छ भने लेफ्ट आउटर जोइन काम के गर्छ लेफ्ट टेबलको सबै इन्फर्मेसन कमन इन्फर्मेसन निकाल्छ राइट टेबलबाट जुन कमन छैन त्यसलाई पनि रिप्रेजेन्ट गर्छ भइजुरीको सबै डेटा R2 बाट चाहिँ लिएर आउँछ त्यसको करस्पोन्डिङ R1 मा डेटा छैन भने नल रिप्रेजेन्ट गर्छ ओके सो अब यो काम गर्नको लागि साइज कति चाहियो सो R1 इमेजिन गरौँ R1 को कार्डिनालिटी n अफ R1 को कार्डिनालिटी सपोज m छ र n कार्डिनालिटी अफ R2 चाहिँ यसलाई m1 यसलाई m2 राख्दियौँ भने अब यसको टोटल यो टेम्पको कार्डिनालिटी कति होला इमेजिन गर त टेम्पको कार्डिनालिटी कति होला m1 into m2 यसको क्रस हुन्छ के जहिले पनि यसको क्रस हुन्छ So that is how it determines the size of the temporary tables and locates the memory. सब काम आफ्नो लागि internally गरिराखेको हुन्छ you do not need to worry. Client specific buffers. अब client भन्ने बित्तिकै सपोज तिमी MySQL टुल युज गर्यौ बफर्स को साइज छोटो हुन्छ किन त्यसले अननेसेसरी साइजेसहरु रिजर्भ गर्दैन GUI टुल्सहरु युज गरेको छौ कम्युनिकेसनको कामहरु गरिराखेको छौ भने अलिकति साइज चाहिँ इन्हान्स हुन्छ that is it. त्यही भएर जेनरली सर्भरहरुमा म फेरि पनि म भन्छु दोहोर्याउँछु यो चीजलाई सर्भर्सहरुमा GUI डिजेबल गरेको हुन्छ बिकज अफ दिस रिजन GUI ले अटोमेटिकली आफ्नो लागि धेरै मेमोरी खान्छ भनेर GUI डिजेबल गरिदिएको हुन्छ तिमीलाई सबै काम तिमीलाई TTY एउटा टर्मिनल दिएको हुन्छ हैन TTY TTY1 TTY2 हैन डिफरेन्ट टाइपको टर्मिनल्सहरु दिइराखेको हुन्छ सो मल्टिपल टर्मिनलमा बसेर तिमीले काम गर्नुपर्ने हुन सक्छ it won't be very easy है लाइफ एकदमै च्यालेन्जिङ हुन्छ त्यहाँ माउसले काम गर्दैन isn't it सो सबै काम आफै कमान्डबाट गर्नुपर्ने हुन्छ communications buffer for exchanging information table read buffers including buffers that supports join and short operations sorting searching हरु गर्दाखेरि sorting गर्नको लागि operations हरु चाहिन्छ भने त्यसको लागि हामीसँग client specific केही buffers हरु हुन सक्छ भन्छन् ल आजलाई चाहिँ हामी यति गर्छौं अब यसलाई भनौं न अब लास्ट एउटा सानो काम हामी बाँकी छ त्यसपछि विल जस्ट स्टार्ट मुभिङ इन्टु आवर ल्याब सेसन्स एक्टिभिटी अब बल्ल हामी परफर्म गर्न सक्छौं यो समरी यो च्याप्टर सकिन्छ कि अलमोस्ट सकिसकेको छ यो च्याप्टर नेक्स्ट क्लासमा हामी भोलिको क्लास चाहिँ हाम्रो हुँदैन ल मोनिका म अलिकति बाहिर गइराछु भोलि शनिबार केही फ्यामिली ग्यादरिङ्सहरु छ म अलि बाहिर जान्छु भोलिको क्लास चाहिँ हाम्रो हुँदैन अदरवाइज हामी रेगुलर स्याटरडे पनि गरिरहेका हुन्छौं है हुन्छ सर म यो यसो म फ्री हुने बित्तिकै यो पोस्ट गर्दिहाल्छु तुरुन्तै यो युनिट हाम्रो सकिसकेको छ अब हामी नेक्स्ट युनिटमा जान्छौं त्यो नेक्स्ट युनिट रिगार्डिङ आर्किटेक्चर सकिसक्यो अब चाहिँ सिस्टम एडमिनिस्ट्रेसनको पार्टमा जान्छौं व्हाट डु यु नीड टु नो अबाउट से सिस्टमलाई चाहिँ कसरी त्यसको फलो गर्ने फाइल आर्किटेक्चरहरु कहाँ छन् कुनै फाइलको लोकेसन चेन्ज गर्नु पर्यो भने कसरी गर्ने एन्ड सो अन है ल